नमस्ते अनि हार्दिक स्वागत छ। आज हामी इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपको फेसबुक पेज ग्रुपको लाइभमा छौँ। हामी सकारात्मक कुरा मात्रै सोच्दैनौँ, तपाईँहरूसँग पनि सकारात्मक कुरा बाँड्ने प्रयास गर्नेछौँ। हाम्रो माइन्डसेट कसरी डेभलप भइरहेको छ यो बारेमा पनि कुरा गर्नेछौँ। आज महत्त्वपूर्ण सेसन या यो इमोसनल इन्टेलिजेन्सको पहिलो सेसनको रूपमा हामीले यसलाई लिएका छौँ। आज हाम्रो बिचमा एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो म उहाँलाई गुरु भनेर सम्बोधन गर्छु। उहाँले नेपालमा धेरै पहिला वर्षदेखि नै एउटा नन भाइलेन्ट कम्युनिकेसन अहिंसात्मक सञ्चारको बारेमा आफ्नो अभियानलाई अगाडि बढाउँदै नेपालको एउटा अभियन्ताको रूपमा उहाँले काम गर्दै आउनुभएको छ। उहाँको परिचय भन्नुपर्दा उहाँ चाहिँ लोकल प्रोफेसनल फर द सिभिल पिस सर्भिस प्रोग्राम इन नेपाल एन्ड ट्रेनर फर इमोसनल इन्टेलिजेन्स नन भाइलेन्ट फ्रम युएसए एन्ड न्युरोलोजिक साइन्स एन्ड मल्टिपल इन्टेलिजेन्स फ्रम फ्रान्स। एजुकेसनको रूपमा भन्नुपर्दा उहाँ चाहिँ एमए इङ्ग्लिस एन्ड पोलिटिकल साइन्स, मास्टर इन इन्फर्मेसन टेक्नोलोजी एन्ड विथ द डिफ्रेन्ट टाइपबाट अरू जे उहाँले पेसा गर्दा पनि, तर उहाँको अहिलेको वर्तमान पेसा भनेको नि नेपालमा चाहिँ कलरिङ अफ नेपाल एन्ड एनबिसी फर पिस विथ कनेक्सन एन्ड ह्याप्पिनेस, यसको बारेमा चाहिँ उहाँले स्टार्ट गर्नुभएको अभियान हामीले पनि सुन्ने मौका पाएका छौँ। र म एउटा टपिक भन्छु, नन भाइलेन्ट कम्युनिकेसन इज वान अफ द युजफुल प्रोसेस यु विल इभर लर्न। यो भन्दा बित्तिकै गुरु एकदम खुसी हुनुभएको छ। मैले किताबबाट लिएको थिएँ गुरु। म अब धेरै नभनी हजुरको परिचय थोरै मैले परिचय त दिएँ, त्यही पनि अब हजुर कसरी परिचय दिन रुचाउनुहुन्छ हजुरले भने। ओके, सर्वप्रथम त भीमजीलाई एकदमै धेरै धेरै नमस्कार र हाम्रो सम्पूर्ण साथीहरू जो चाहिँ लाइभमा अहिले जोडिएर बस्नुभएको छ उहाँहरूलाई पनि बिहानको नमस्कार भन्न चाहन्छु। र अब मेरो परिचयको लागि म श्रीराम तिमिल सिन्हा, नाम त अब यहाँ पनि लेखिएछ, भीमजीले अघि नै भनिसक्नुभयो। मेरो घर चाहिँ पोखरा र स्पेसली म यो 2009 देखि नन भायोलेन्ट कम्युनिकेसनको कलरिङ नेपाल विथ एनबिसी, किनभने यो चाहिँ एउटा यस्तो टपिक छ जुन चाहिँ मेरो एकदमै हार्टको नजिक छ कि यसले गर्दाखेरि धेरै पर्सनल चेन्जेसहरू, प्रोफेसनल चेन्जेसहरू मैले एक्सपिरियन्स गरेको भएर मैले चाहिँ किन नदिउँ त, किनभने धेरै लाइफ चेन्जिङ सिचुएसनहरू, लाइफ चेन्जिङ कुराहरू चाहिँ त्यस्तो स्किल्सहरू भनेको दे क्यान बी गेट फर फ्री भनेर भन्छ कि। त्यस कारणले गर्दाखेरि त्यही मेरो टाइम र इनर्जी त हो नि। लेट सपोर्ट पिपल, किनभने म मात्रै एउटा मान्छे यस्तो च्यालेन्जेसमा बसेको थिइनँ। लट अफ पिपल आर इन द सिमिलर च्यालेन्जेस, होइन, धेरै मान्छेहरू यस्तै समस्यामा हुनुहुन्छ। लेट सपोर्ट देम। अब यहाँनिर मैले सुधार्नुपर्छ, म चाहिँ सबै मान्छेहरूलाई यस्तो बनाउँछु भनेर भन्दा पनि मसित भएको कुराहरू दिएर कसरी सपोर्ट गर्न सक्छु त। द्याट वाज द ओन्ली इन्टेन्सन बिहाइन्ड स्टार्टिङ दिस कलरिङ नेपाल विथ एनबिसी। यो अभियान सुरु गर्ने इन्टेन्सन चाहिँ त्यो थियो। र त्यही क्रममा भीमजीसित पनि भेटिएको थियो। भीमजीको त्यहाँ पछाडिको हाम्रो निरन्तर सहयात्रा, यसलाई चाहिँ म आई रियली लाइक टु एप्रिसिएट यु। र भीमजीलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भीमजी। अनि सर एकदम खुसी छौँ हामी, होइन। आजको कुराकानी हाम्रो एकदम हँसिलो र ह्याप्पिनेस भनिसकेँ नै, अघि नै मैले भनिसकेँ, होइन। हाम्रो ह्याप्पी र खुसी कसरी खोज्ने, आफूभित्रको आफ्नो फिलिङलाई चाहिँ कसैले कन्ट्रोल गर्ने, यी यावत कुराहरूमा हामी सफल गर्नेछौँ। यदि लाइभमा हेर्नुभएका तपाईँ जो पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग केही जिज्ञासा छ, हामीले कुरा गर्दै गर्दा तपाईँहरूसँग केही जिज्ञासा छ या प्रश्न छ या सुझाव छ भने कृपया कमेन्ट बक्समा छोडिदिनु होला। तपाईँको प्रश्नलाई हामी हार्दिकतापूर्ण सम्मान गर्ने नै छौँ। गुरु, अब हजुरको यो यात्रा 2009बाट स्टार्ट भयो, होइन। त्यो बेला जस्तै कार्यक्रम स्टार्ट गर्दाखेरि त मान्छे भन्छन् नि हजारौँ यात्राको, त्यो हजारौँ माइलको जुन यात्रा हुन्छ त्यो पनि एउटा स्टेपबाट सुरु हुन्छ भने जस्तै हजुरले चाहिँ यो स्टार्ट गर्ने फेजमा चाहिँ कस्तो खालको एउटा हुन्छ नि च्यालेन्जेसहरू फेस गर्नुभयो? थ्याङ्क यू भीमजी, एकदमै इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो हजुरले। धेरै मान्छेहरूले अहिले के छ, अहिले के गरिराख्नु भएको छ यसको बारेमा रुचि राख्नुहुन्छ कि। वी सी द सक्सेस, नट द हार्ड वर्क, पर्सिस्टेन्स एन्ड द च्यालेन्जेस पिपल हेभ फेस्ड ड्युरिङ द्याट जर्नी।
त्यो यात्रामा उहाँहरूले फेस गरेको च्यालेन्जेसहरू धेरै मान्छेहरूले हामीले चाहिँ बिर्सिदिन्छौँ त्यो यो मान्छे सक्सेसफुल भएछ देन वी स्टार्टेड मेकिङ वी स्टार्टेड कपिङ अबाउट देम हामी उनीहरूको कपी गर्नतिर लाग्छौँ तर उसले गरे जतिको मेहनत गर्नलाई हामी तयार छौँ कि छैनौँ त्यतिकै दुःखमा जान त्यतिकै स्ट्रगल गर्नको लागि सो द्याट्स द इन्ट्रेस्टिङ पार्ट सुरुमा भन्ने हो भनेदेखि आई वाज वर्किङ एज अ टिचर एट द्याट टाइम होइन 2009सम्म म चाहिँ टिचिङ जबमै थिएँ र मैले छोडेको भनेको 14मा आएपछि बल्ल हो र सुरुमा मैले गएर नन भायोलेन्ट कम्युनिकेसनको प्र्याक्टिस गर्ने बेलामा मेरो साथीभाइहरूले मलाई चाहिँ दे युज टु क्रिटिसाइज दे युज टु मेक फन अफ मी साथीहरूले चाहिँ अलिकति हाँसो मजाकमा उडाउनुहुन्थ्यो एनबिसी गाई आयो भने भन्नुहुन्थ्यो त्यति बेला कहिलेकाहीँ देख्न सक्नुहुन्छ तपाईँले यो एनबिसीको पेजहरूमा कतै कतै मैले एनबिसी गाई भनेर लेख्छु त्यो भनेको मलाई हास्यास्पद रूपमा युज गरेको टाइटल थियो पहिला र पछि बिस्तारै उहाँहरूले त्यो प्र्याक्टिस गरेर अरू मान्छेहरू जोडिसके पछाडि ओहो के रहेछ त आफ्टर 5 years देयर आर पिपल हु जोइन इन माई क्याम्पेन जो चाहिँ मलाई क्रिटिसाइज गर्नुहुन्थ्यो कोही पहिलो वर्षमा कोही दोस्रो वर्षमा कोही चाहिँ दे आर आफ्टर 5 years इन माई ग्रुप पछि चाहिँ उहाँहरू पनि मेरो ग्रुपमा हुनुहुन्छ नाउ आई क्यान सेयर ओपनली इन फ्रन्ट अफ देम उनीहरूकै अगाडि पनि भन्छु मैले फेरि त्यति बेला त्यस्तो हाँसो तरिकाले उडाइन्थ्यो म तपाईँको नन भायोलेन्ट कम्युनिकेसनको जर्नीको लागि यो स्कुलहरूमा गरिएको कम्युनिटीमा गरेको क्याम्पेनको लागि मात्रै आई गेस आई हेभ सेन्ड 10,000 लेटर्स टु स्कुल्स एन्ड कम्युनिटिज ल यस्तो कार्यक्रम छ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आई विल बी देयर एकचोटि पठायो नो रेस्पोन्स इट्स ओके नो प्रब्लम अनि फेरि 3 महिनापछि फेरि पठायो तिनीहरूलाई यस्तो त कति छ त्यो पहिलाको उसहरू मैले जाँदाखेरि कतिपय स्कुलहरूले होइन यो नन भायोलेन्ट हामी त वी आर अलरेडी नन भायोलेन्ट त्यस्तो किसिमको रेस्पोन्सेसहरू आउँथ्यो त्यही पनि इट्स ओके नो प्रब्लम अनि फेरि केही महिनापछि फेरि जान्थे सर यस्तो छ है प्रोग्राम गर्नुपर्छ कि टपिकहरू अलिकति चेन्ज गरेर नाउ आई एम विथ देम अहिले पछि बिस्तारै जसले पहिला सुरु रोक्नु भएको थियो अहिले उहाँहरूसित म काम गर्दैछु उहाँहरूकै स्कुलमा हाम्रो प्रोग्राम चलिरहेको छ सो इट्स अल अबाउट प्यासेन्स एन्ड डेडिकेसन त्यो कुराहरू हो भीमजी एकदमै रमाइलो लाग्यो मलाई पनि त्यो पहिलाको कुराहरू सम्झिँदाखेरि अहिले खुसी लाग्यो एकदम यसको लागि अब हजुरले भनिसक्नुभयो यो चाहिँ प्याटर्न होइन एउटा धैर्यता भयो भने चाहिँ सफल हुनेछ भन्ने खालको हुन्छ अनि गुरु म एउटा ठ्याक्कै इन्ट्रेक्सन प्रश्न जस्तै के सोच्छु भने हजुरलाई होइन मसँग मैले कुनै त्यस्तो प्रश्न रेडी गरेको छैन गुरु एकदम म पुरो पानामा छु जस्तो सुकै प्रश्न अब त्यो बेला अनुसार हजुरसँगै हामी इन्ट्रेक्सन गर्न सकिन्छ भन्ने वेमा अगाडि बढाउँ म अनि जस्तै हामी के छ भने गुरु जस्तै हाम्रो सोसाइटीमा होइन सफल कोही मान्छे सफल हुन्छ नि त्यो सफल भएपछि मान्छे अरूलाई दोष दिँदैन क्या होइन मेरो स्किलले सफल भयो म आफै सफल भयो भन्छ जब असफल हुन्छ नि गुरु त्यसमा मेरो असफलताको कारण मेरो साथी हो होइन मेरो असफलताको कारण मेरो समय हो मेरो असफलताको कारण कोही अरू नै हो यो किन भन्छन् यो खासै किन नबुझ्नु सके हो कि के हो खास यसको गुरु यसमा चाहिँ यो एकदमै इन्ट्रेस्टिङ पार्ट हो र हामीले देखिरहेको च्यालेन्ज पनि हो भीमजी कस्तो छ भन्दाखेरि हाम्रो माइन्डलाई हामी के भन्छौँ भनेदेखि इट्स अ ब्युटिफुल रिजन मेकिङ मेसिन भनेर भन्छ कि यो जस्तो परिस्थितिमा पनि एउटा कारणहरू चाहिँ यदि खोज्यो भने यसले बनाइदिन्छ कि बहानाहरू बनाउने भने जस्तै तपाईँको के कारणले हो भन्दाखेरि र अर्को प्र्याक्टिस भनेको हाम्रो अपब्रिङिङले गर्दाखेरि हाम्रो एजुकेसन सिस्टमले गर्दाखेरि पनि जुन हामीले बच्चैदेखिबाट सिकेका छौँ नि त्यो भनेको हामीलाई स्कुलमा ठ्याक्कै यस्तो तरिकाले भनेर क्लास त दिएको छैन त्यही पनि वी आर लर्निङ इट फ्रम द बिहेभियर अफ पिपल अराउन्ड अस हाम्रो बुवा मम्मीको हाम्रो टिचरहरूको उहाँहरूको बिहेभियरबाट हामीले सिकेका छौँ कि फर इक्जाम्पल एउटा सानो इक्जाम्पल दिन्छु म तपाईँलाई स्कुलमा एउटा बच्चाले होमवर्क गर्दैन अथवा एउटा बच्चाको ग्रेड कम आउँछ टिचरले उसलाई गाली गर्नुहुन्छ तिमीले गर्दाखेरि प्रिन्सिपलको यस्तो सुन्नु पर्यो अथवा मेरो प्रेस्टिजको कुरा आउँछ हेडमास्टरहरू गएर स्टुडेन्टहरूलाई तिमीहरूले राम्रो मार्क्स नल्याएको कारणले गर्दाखेरि हाम्रो स्कुलको रिपुटेसन खराब भयो प्यारेन्ट्सहरू बच्चा छोराछोरीले केही गल्ती गर्छ तिमीले गर्दाखेरि मेरो इज्जत गयो फेरि वी आर पोइन्टिङ टुवार्ड्स अनदर पर्सन र अर्को के छ भनेदेखि ह्युमन बिङको इमोसनल इन्टेलिजेन्समा हामी के भन्छौँ भनेदेखि वी हेभ सर्टेन निड्स हाम्रो एप्रिसिएसन एक्नोलेजमेन्ट अरूलाई देखिने सुनिने भनेको त्यो कमन आवश्यकताहरू हो कि त्यस कारणले गर्दाखेरि मान्छे के गर्छ भनेदेखि
राम्रो हुने बित्तिकै आफ्नो इमेज अगाडि आफ्नो देखाउन खोज्छ, सबै मैले गर्दाखेरि हो। अब अहिलेको कन्टेक्स्टमा फेरि म नन भायोलेन्ट कम्युनिकेसनसित जोड्छु, त्यहाँ बिचमा मलाई धेरै साथीहरूको योगदान छ। नन भायोलेन्ट कम्युनिकेसन इज नेपाल, इन नेपाल इज नट ओन्ली श्रीराम। श्रीरामले पहिला सुरु क्याम्पेन सुरु गर्यो, उसले प्रोग्राम गरायो, तर श्रीराम मात्रै होइन नि त। तर के भन्छ भने कहिलेकाहीँ यस आई हेभ डन दिस यति धेरै स्कुलहरू यो गरेको छु भन्ने कुराहरू हामी एक्सप्रेस गर्छौँ। अब यो इमोसनल इन्टेलिजेन्स, यो प्र्याक्टिसनल टिम भनेको कसले गर्यो? भीमले सुरुवात गर्नुभयो। तर भीमको मात्रै होइन नि त, त्यहाँनिर कुणालजी सपोर्ट छ, अरू सबै टिम मेम्बरहरूको योगदान छ र पो हामी गरेका छौँ त हो। यो तरिकाले लिन सकियो भनेदेखि मेबी वी क्यान रिलर्न एन्ड रिडिजाइन आवर थिङ्किङ प्याटर्न। माइन्ड सेटको कुरा गर्दै हुनुहुन्थ्यो अहिले तपाईँले पनि, त्यसमा चाहिँ हामी कसरी पर्सिभ गर्छौँ इट म्याटर्स के। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म भएको च्यालेन्जेसलाई हामीले दोष देखाएर अर्कोलाई यति पनि गर्न सकेन, खालि आफ्नो पोजिटिभिटीको मात्रै बेनिफिट लिन्छ, नेगेटिभमा कहिले पनि रेस्पोन्सिबिलिटी लिँदैन भनेर क्रिटिसाइज गरेर पनि केही हुनेवाला छैन। द थिङ वी क्यान डु राइट नाउ इज टु हाउ वी क्यान कन्ट्रिब्युट, हाउ वी क्यान सपोर्ट दोज पिपल। ती मान्छेलाई थाहा नभएर पनि त हुनसक्छ नि त, एउटा जानी जानी आफ्नो एक्जिस्टेन्स देखाउनको लागि गरेको हुनसक्छ, अर्को चाहिँ अरू उपायहरू थाहा नहुन सक्छ। कुन त्यो वर्ल्ड भ्यूबाट हेर्ने भन्ने कुरा तपाईँमा अथवा ममा निहित भएको कुरा भयो कि होइन? भीमजीले थाहा पाइ यस्तो गरेको भनेर मैले भनेदेखि आई ट्राई टु करेक्ट यु, म तपाईँलाई चाहिँ करेक्ट गर्न थाल्छु, अर्को मान्छेलाई म दुश्मनको रूपमा हेर्न थाल्छु। होइन, सायद साथीलाई थाहा नभएर हुनसक्छ। ओके, लेट्स सपोर्ट हिम। हेर्नुहोस् त, सिम्पली द भ्यू हाउ वी स्टार्टेड सिइङ थिङ्स, कसरी हेर्छ हामीले, इट म्याटर्स। त्यही भएर नन भायोलेन्ट कम्युनिकेसनमा हामी यो बेसिक कुराहरू भन्छौँ, यसमा चाहिँ इमोसनल इन्टेलिजेन्सभित्र पनि पर्छ। र आज म तिनै कुराहरू भन्छु। एउटा सेल्फ कनेक्सन, पहिला सुरु चाहिँ मेरो अनुभूतिहरू, मेरो फिलिङ्सहरू, मलाई सकारात्मक हुने नकारात्मक हुने भनेको अरू कुनै मान्छेले होइन, अरू परिस्थितिले होइन, त्यो भनेको इट्स सिम्पली द डिनायल अफ रेस्पोन्सिबिलिटी भन्छौँ कि जिम्मेवारीबाट भाग्ने कुराहरू मात्रै हो। लेट्स स्टार्टेड, लेट्स डियर, लेट्स प्र्याक्टिस टेकिङ रेस्पोन्सिबिलिटी फर आवर वर्ड्स एन्ड एक्सन। हामी के बोल्छौँ, हामी के गर्छौँ, त्यसमा चाहिँ जिम्मेवार हुन सिकौँ, एउटा कुरा। अर्को कुरा, जब तपाईँ त्यसरी जिम्मेवार लिन थाल्नुहुन्छ, देन द पेन इज कज्ड नट बिकज अफ अदर्स, यु विल आइडेन्टिफाई। तपाईँ हामीलाई त्यो थाहा हुन्छ, पेन अरू मान्छेले होइन कि मेरा आफ्नै आवश्यकताहरूले हो। अब यसलाई पुरा गर्ने उपाय के हुनसक्छ? द्याट माइट बी अ ग्रेट लर्निङ इन द प्रोसेस। होइन, यो चाहिँ एउटा एकदमै कि लर्निङ हुनसक्छ, जसले गर्दाखेरि तपाईँलाई एकदमै हल्का अनुभूति गराउन सक्छ। किनभने जब तपाईँले अर्को मान्छेलाई आफ्नो अनुभूतिको जिम्मेवारबाट छुटकारा दिनुहुन्छ, त्यस पछाडि तपाईँले जिम्मेवारी आफूले वहन गर्नुहुन्छ कि। र चेन्जको कुरामा इट्स अ भेरी इन्ट्रेस्टिङ, भेरी कमन सब्जेक्ट एन्ड भेरी इन्ट्रेस्टिङ एन्ड भेरी डिफिकल्ट टु प्र्याक्टिस। किन भन्दाखेरि परिवर्तन हामी सबैले चाहन्छौँ, तर परिवर्तनको लागि हामी तयार छौँ कि छैनौँ, द्याट्स द बिगेस्ट क्वेसन। धेरै मान्छेहरूले यस वी वान्ट चेन्ज, बाहिर बाटोमा जुलुस चलेको छ, कसको के को लागि थाहा छैन, दे जोइन देयर। मान्छेहरू जान्छ त्यहाँनिर, ऊ कराउन थाल्छ, नारा लगाइरहेको छ, वास्तविकता उसको आवश्यकता के हो थाहा छैन। र यो चेन्जको विषयमा एउटा कुरा भन्छु, मैले एउटा सानो स्टेटमेन्ट भन्छु। चेन्ज, वी अल वान्ट चेन्ज एन्ड वी ट्राई टु चेन्ज अदर्स। हामी सबैले चेन्ज चाहन्छौँ, तर के हुन्छ भनेदेखि हाम्रो नर्मल प्र्याक्टिसमा म एकदमै सही छु, यी मान्छेहरू चेन्ज हुनु पर्यो। अब मैले गरेको त सबै राम्रो छ नि त, कसले आफूलाई नराम्रो भन्छ न? त्यहाँबाट सुरु हुन्छ कि प्रब्लम। अब अनि अर्को मान्छेलाई जब सुधार्न थाल्छौँ हामीले, देन हिसी स्टार्ट टु रेसिस्ट अर हिसी स्टार्ट टु सबमिट। दुईटा पार्टहरू छ क्या, एउटा सबमिसनको पार्ट छ, एउटा रेसिस्टेन्सको पार्ट छ। अब त्यो दुईटैले हामीलाई चाहिँ हाम्रो रिलेसनसिपलाई सपोर्ट गर्यो। र एलोन वी क्यान, आई गेस वी क्यानट डु एनिथिङ। केही समयमा केही सर्टेन प्रोग्रेस गर्न सकिएला, तर लङ टर्म सस्टेनेबलको कुराहरू आउँछ, त्यसको लागि चाहिँ हामीलाई वी निड अ टिम। तर जब यो दुईटा हुन्छ, अर्कोले सबमिसनको आधारमा गरेछ अथवा त्यो डरले गरेछ, अथवा ऊ चाहिँ तपाईँले भनेको त्यो रेसिस्ट गर्दै काम गरिरहेको छ भनेदेखि सुनर अर लेटर यु विल गो अवे। उसले चाहिँ केही न केही त्यहाँ विद्रोह गर्छ अथवा बिगारिदिन्छ काम। त्यस कारणले गर्दाखेरि लेट्स बिल्ड आवर कनेक्सन, त्यो कुराहरू भयो। र अर्को अघि सोध्दै हुनुहुन्थ्यो, अनि अर्को दुईटा पार्टहरू छ, इम्प्याथी र अनेस्टी। समानुभूतिको कलाहरू विकास गर्न सकियो भनेदेखि
अर्को मान्छेको परिस्थितिलाई बुझ्न सकियो भनेदेखि आई गेस त्यो हामी अहिलेसम्मको तपाईँले भन्नुभएको प्रश्न थियो जुन चाहिँ राम्रो हुँदाखेरि क्रेडिट आफूले लिने, नराम्रो हुँदाखेरि अगाडिको स्टाफले अथवा अरू कोही मान्छेले अथवा मेरो छिमेकीले बाआमाले नगरिदिएर, हेर्नुहोस् त बाआमै नभएकाले नि धेरै प्रोग्रेस गरेका छन् नि त लाइफमा। हाम्रो त के छ भने मेरो बाआमा गरिब भए, म यहाँ एकदमै विकटमा जन्मिएँ, त्यस कारणले गर्दाखेरि हामी केलाई दोष दिन्छौँ त? त्यो आफ्नो परिस्थितिलाई, भूगोललाई, आफ्नो घरको ब्याकग्राउन्डलाई, पारिवारिक ब्याकग्राउन्डलाई। त्यस कारणले यिनलाई चिरेर जब मान्छेले आफूलाई चिन्न सक्छ देन डेफिनेटली सी क्यान डु एनिथिङ। किनभने एउटा सानो स्टेटमेन्ट मैले सधैँ सेयर गर्ने कुरा म तपाईँहरूलाई नि सेयर गर्छु, सक्सेसफुल पर्सन आर नट एलियन्स। ती चाहिँ एलियनहरू अर्को ग्रहबाट आएका मान्छेहरू होइन, दे आर द पिपल फ्रम विथिन अस। हामी भित्रैका मान्छेहरू हुन् कि। द ओन्ली थिङ इज द्याट दे वर्क्ड हार्ड, दे आइडेन्टिफाइड देयर पर्पोज। आफ्नो उद्देश्य के हो, केमा ट्यालेन्ट छ, प्यासन केमा छ, त्यो चिने, त्यसलाई फलो गरे उनीहरूले र उनीहरू त्यो ठाउँमा पुगे। तपाईँ हामी पनि पुग्न सक्छौँ, किनभने यो चाहिँ फलाना भीमजीले गर्ने उसले नपाउने भन्ने कोही पनि छैन, श्रीरामले पाउने अर्को हरेरामले नपाउने भन्ने पनि छैन। यहाँ त इट्स अभाइलेबल, इट्स ओपन फर अल अफ अस, सो लेट्स गो फर इट। ल भीमजी, आज त्यो प्रश्नको चाहिँ मैले यति नै भने। त्यसमा एकदम चेन्जको कुरामा if you want to be the change to other, first of all you can change first now भन्छ क्या। त्यसले हामी अरूलाई चेन्ज गरौँ भन्दा एकदम मलाई खुसी लाग्यो। अब चाहिँ म ठ्याक्कै हामी अलिकति क्वेसन भन्दा सँगै हामीले अगाडि बढ्छौँ। अब म ठ्याक्कै एनबिसीको कुराले बढी फोकस गर्छु अहिले, किनकि हामी नन भाइलेन्ट कम्युनिकेसनसँग हामी अहिले डाइरेक्ट कुरा गर्दैछौँ। त्यो एनबिसी चाहिँ कसरी एडप्ट गर्न सकिन्छ, एनबिसीको बारेमा मान्छेले अहिंसात्मक सञ्चार भनेर बुझे। अहिंसा भने चाहिँ अब हाम्रो सोसाइटीमा फेरि अलग नयाँ वेबाट हेरिन्छ होइन। अब चाहिँ यो अहिंसात्मक सञ्चार भने चाहिँ के हो खासै? सञ्चार भन्नेको अर्थ फेरि हाम्रो सोसाइटीमा डिफ्रेन्स छ, अहिंसा भन्नेको अर्थ पनि डिफ्रेन्स छ क्या। यसलाई चाहिँ सँगै कसरी यो ल्याङ्ग्वेजमा युज भयो, कसरी हाम्रो ह्युमन लाइफमा चाहिँ हामीले एडप्ट गर्न सकिन्छ, यसको बेसिक पोइन्टबाट यसो अलिकति मान्छेलाई सहज पार्दैन। ओके, साह्रै एकदमै भास्ट टपिक छ, तैपनि आई वुड लाइक टु सेयर इन अ भेरी सर्ट भ्यू होइन, थोरै छोटो रूपमा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। कस्तो छ भन्दाखेरि अहिंसात्मक संसारलाई बुझ्नुभन्दा पहिला अहिंसा बुझ्न जरुरी छ। र अर्को यो अहिंसात्मक संसार भन्ने बेलामा सुनिएछ अहिले? यस, ओके। अहिंसात्मक संसार भन्ने बेलामा धेरै साथीहरूको कुरा के आउँछ भनेदेखि हामी त अहिंसात्मक छौँ नि सर, हामीले त हिंसा गरेकै छैन, मान्छे मारेकै छैन, मान्छे काटेकै छैन भन्ने पनि धेरै उदाहरणहरू मैले सुन्छु। म स्कुलमा प्रोग्राम गर्न जान्थेँ, सर हाम्रो स्कुलमा त पनिसमेन्ट हामीले युजै गर्दैनौँ सर, इट्स भेरी नन भायोलेन्ट स्कुल भनेर भन्नुहुन्थ्यो सरहरूले। अनि पछि त्यहाँ गएर स्टुडेन्ट्सहरूसित जब हामी प्र्याक्टिस गर्न थाल्थ्यौँ, जब हामी कुराकानी गर्न थाल्थ्यौँ, दे टर्न आउट टु बी द मोस्ट भायोलेन्ट स्कुल। त्यहाँभित्र त यति भायोलेन्ट नेचरहरू हामीले देखियो नि। त्यस्तो कारणले गर्दाखेरि मैले भन्न खोजेको हामी सबै नन भायोलेन्ट छौँ, भायोलेन्ट छौँ भन्न खोजेको होइन, मात्रै हाम्रा केही प्र्याक्टिसेसहरू दे आर भायोलेन्ट प्र्याक्टिस। र कसरी छन् त ती कुराहरू भन्ने बेलामा त्यहाँ जानुभन्दा पहिला म थोरै यो सोसाइटीमा भएको न्यारेटिभ्सहरू थोरै त्यसलाई चाहिँ म सेयर गर्न चाहन्छु। एउटा चाहिँ नन भायोलेन्ट कम्युनिकेसन इज ओन्ली फर जर्नलिस्ट बिकज दे आर कम्युनिकेटिङ। उनीहरू कुराकानी गरेका हुन्छन्, उनीहरूको लागि मात्रै हो भन्ने पनि कति मान्छेहरूको एजम्सन छ, त्यो होइन। नन भायोलेन्ट कम्युनिकेसन इज अ वे अफ लिभिङ, इट्स अ ल्याङ्ग्वेज अफ लाइफ भन्छौँ हामी, जीवनको भाषा हो। त्यस कारणले गर्दाखेरि यो टिचरको लागि, प्यारेन्ट्सको लागि, स्टुडेन्टको लागि, अर्को कसैको लागि, इट्स फर ह्युमन बिङ्स। सरी। अनि अर्को चाहिँ नन भायोलेन्स भनेको हाम्रो यहाँको कन्टेक्स्टमा हाम्रो बुझाइ भनेको इट्स द एब्सेन्स अफ भायोलेन्स भनेर भनिन्छ। तर बियोन्ड द्याट नन भायोलेन्स अहिंसा भनेको के हो त भन्दाखेरि इट्स मोर अबाउट लभ, कम्प्यासन, काइन्डनेस, जेनरसिटी, इम्प्याथी, यी कुराहरूलाई चाहिँ हामी नन भायोलेन्स भन्छौँ। र नन भायोलेन्समा मात्रै एउटा कुरा के छ भनेदेखि अरूलाई हिंसा नगर्ने मात्रै नभइकन हिंसाको विचारहरू नराख्ने। भीमजीलाई देखेर अगाडि चाहिँ म नमस्ते भन्दै पछाडि गाली गर्न सक्छु, हो त्यो खालको थट्सहरू नै रेज नगरेला हामी नन भायोलेन्स भन्छौँ। र धेरै नन भायोलेन्टको प्रोटेस्टहरू वाइ नन भायोलेन्ट रेसिस्टेन्स फेल्स भनेर
त्यो हामीले रिसर्च एउटा त्यो अब्जर्भेसन पनि गरेका थियौँ त्यसको बारेमा। के भयो त भन्दाखेरि मान्छेहरूको फिजिकली नन भायोलेन्ट छन्, तर मेन्टली चाहिँ उनीहरू के छन् त, दे आर मोर भायोलेन्ट। त्यस कारणले गर्दाखेरि नन भायोलेन्ट प्रोटेस्ट भनेर हामी सडकमा जान्छौँ, लट्ठीहरू केही पनि लिएको छैन, टायरहरू बालेको छैन, तैपनि गएर त्यो ब्यानरहरू छ, त्यो यति भायोलेन्ट ब्यानर देखाइन्छ हामीले, जसले गर्दाखेरि अर्को पार्टीलाई चाहिँ ट्रिगर गर्छ अनि उसले आएर एट्याक गर्न थाल्छ। एउटा कमजोरी। अर्को चाहिँ हाम्रो थट्स नै, हाम्रो सोचाइ नै जब अर्को मान्छेलाई करेक्सन गर्ने अथवा यसलाई चाहिँ झारेर यसलाई गिराउनु पर्छ, यसलाई खसाल्नु पर्छ भन्न थाल्छौँ, देन द्याट्स द भायोलेन्ट एक्सन। त्यहाँबाट सुरु हुन्छ भायोलेन्ट एक्सनहरू। तपाईँको कमेन्टमा हेर्नुहोस् त, मेसेजहरूमा एउटाले केही लेखेको हुन्छ अनि त्यस पछाडि मान्छेहरूले एट्याक गर्न थाल्छ, द्याट्स अल्सो वान अफ द भायोलेन्ट एक्सन। त्यस कारणले गर्दाखेरि हाम्रो कार्य मात्र नभइकन हाम्रो सोच, हाम्रो बोलीचालीबाट हुने हिंसाहरू पनि हामी भायोलेन्स भनेर भन्छौँ। र त्यसलाई एभोइड गर्नको लागि हाम्रो नन भायोलेन्ट कम्युनिकेसनमा इट्स अ भेरी सिम्पल प्र्याक्टिस, एकदमै सजिलो प्र्याक्टिस हो। र सँगसँगै म अर्को के पनि जोड्न चाहन्छु भनेदेखि इट्स अ कम्प्लेक्स प्र्याक्टिस। इट्स सिम्पल एज वेल एज कम्प्लेक्स। सजिलो यो अर्थमा छ, जम्मा 4वटा स्टेप र केही की कम्पोनेन्ट्सहरू यहाँ बुझ्यो भनेदेखि यो चाहिँ हामीले प्र्याक्टिस गरिराखेको प्र्याक्टिस हो, हामीले दिनदिनै अभ्यास गरिराखेकै अभ्यास छ, किनभने हामी यसमा फ्यामिलियर छौँ। गाह्रो किन छ त भन्दाखेरि हामी योभन्दा धेरै जानेका छौँ, अरू धेरै कुराहरू पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ नन भायोलेन्ट कम्युनिकेसन प्र्याक्टिस गर्ने हो भनेदेखि म बेसिक स्टेप्सहरू भन्छु। एउटा चाहिँ अवलोकनको कुराहरू छ, के देख्नुहुन्छ, के सुन्नुहुन्छ। द्याट्स ट्रु, किनभने अहिले मैले बोलेको कुराहरू तपाईँले सुनिराख्नु भएको छ, म बोलिरहेको छु, भीमजीले प्रश्न गर्नुभएको छ, यसमा हामी पनि एग्री गर्छौँ, तपाईँहरू पनि एग्री गर्नुहुन्छ कि। तर श्रीरामले यस्तो भनेको थियो अरे भनेर तपाईँ भनिदिनु थाल्नुभयो भनेदेखि मैले कहाँनिर कुन लाइनमा भनेको थिएँ म सोध्न थाल्छु। अब इट माइट बी अ च्यालेन्ज होइन, त्यहाँनिर गएर हाम्रो कन्फ्लिक्ट पनि हुनसक्छ। तपाईँले अलिकति फरक भनिदिनु भयो भने धेरै कन्टेक्स्टमा के हुन्छ भन्दाखेरि सुन्नभन्दा पनि हामी उसलाई चाहिँ इभ्यालुएसन गर्न थाल्छौँ कि। न्युरो साइन्सले पनि तपाईँ कोहीसित हात मिलाउँदै हुनुहुन्छ, पहिलो 4 सेकेन्डमा तपाईँले हेल्लो पनि भनेर भ्याउनु भएको छैन, ए के छ भनेर भन्न भ्याउनु भएको छैन, यु स्टार्टेड मेकिङ अ स्टोरी अनि यु स्टार्टेड क्रिएटिङ अ स्टोरी अराउन्ड द्याट पर्सन भनेर भन्छ। ह्युमन नेचर हो यो। तर त्योमा भन्दा पनि तपाईँले वास्तवमै के देख्नुभयो, के सुन्नुभयो, इट्स भेरी इजी, हामीलाई थाहा छ त्यो गर्न पनि। तर त्यसको एक्स्ट्रा त्योभन्दा फरक हामीलाई के पनि थाहा छ भनेदेखि इभ्यालुएसन। र कृष्णमूर्तिको एउटा सेन्टेन्स स्टेटमेन्ट छ, द हाइएस्ट फर्म अफ अब्जर्भेसन इज टु फ्री इभ्यालुएसन फ्रम अब्जर्भेसन है। द हाइएस्ट फर्म अफ इन्टेलिजेन्स इज टु फ्री अब्जर्भेसन फ्रम इभ्यालुएसन। इन्टेलिजेन्सको बौद्धिकताको एकदमै माथिल्लो फर्म भनेको जब हामी अवलोकनलाई मूल्याङ्कनहरूबाट छुट्याउन सक्छौँ अनि बल्ल बौद्धिकता, बल्ल हामी बुझ्न सक्छौँ वास्तवमै के भएको छ। दोस्रो छ अनुभूतिमा ध्यान दिने भन्छ हामी, इमोसनल इन्टेलिजेन्स नन भायोलेन्ट कम्युनिकेसनमा। तर हाम्रो प्र्याक्टिस के छ त, हामी सोच्न थाल्छौँ यसले के भन्दैछ, मैले भनेको कुराले तपाईँलाई कसरी लियो, तपाईँले कसरी लिनुभयो, तपाईँको शरीरले कस्तो प्रतिक्रिया दिइरहेको छ, यता हेर्न भन्दा पनि हामी यो मान्छेले यहाँनिर ठिक बोल्यो, यहाँ ठिक बोलेन, यो अलिकति यतातिर यसको झुकाव रहेछ, हामी मूल्याङ्कन गर्न थाल्छौँ, विचारहरू खेलाउन थाल्छौँ। अस्ति नै पनि यस्तै भनेको थियो यसले, अथवा अब यहाँनिरको तपाईँहरू राम्रो नराम्रो त्यतातिर जानुहुन्छ कि विचारहरू। अब कसरी यो गाह्रो छ त भन्दाखेरि अनुभूति भनेको एउटा शब्दमा हाम्रो शरीरमा आफूभित्र निहाल्ने कुराहरू, र विचारहरू भनेको तपाईँको यो धारा प्रवाह टेक्निक भनेर भन्छ क्या, स्ट्रिम अफ कन्सियसनेस टेक्निक भन्छ लिट्रेचरमा। एउटा पछि अर्को गर्दै विचारहरू आउन थाल्छ। अब तपाईँसित रोजाइ छ, तपाईँ अनुभूतिमा बस्ने कि विचारतर्फ जाने। त्यही भएर हाम्रो जीवनलाई कसरी कम्प्लेक्स बनाएका छौँ, 2टा स्टेपमा पुगिसकेँ म। तेस्रोमा छ आवश्यकता। त्यो अनुभूतिले मलाई के देखाउन खोजिरहेको छ त, कहिलेकाहीँ हामीलाई रिस उठ्छ, भीमजीले मलाई रिस उठाउनु भयो, म सजिलै भन्छु क्या अर्कोलाई पोइन्ट गराएर, अथवा यो अहिलेको लकडाउनले गर्दाखेरि मलाई एकदम रिस उठिरहेको छ, बाहिर निस्किनु पाएको छैन, कोरोनाले गर्दाखेरि सबै तहस नहस बनायो, मलाई एकदम रिस उठिरहेको छ, के गर्ने रिस उठेर हेर्नुहोस् त। तर यो रिस उठ्ने बेलामा मलाई के देखाउन खोजिरहेको छ त, यो रिसले मेरो शरीरलाई के भनिरहेको छ, के पुरा भएको छैन, मलाई अहिले स्वतन्त्रता पुरा भएको छैन, मलाई साथीहरूसितको सम्बन्ध स्थापना गर्नलाई बाहिर निस्किन पाएको छैन, के भइरहेको छ हो, त्यो कुराहरूलाई ध्यान दिन सकियो भनेदेखि वी क्यान फाइन्ड सम अदर वेज
हामी के अरू उपायहरू खोज्न सकिन्छ जसले त्यसलाई पुरा गर्न सकियोस्। तर हामी केमा भुल्छौँ त? चाहनाहरू। यो मेरो चाहना हो, त्यो मेरो चाहना हो, आवश्यकतालाई भन्दा पनि चाहनातिर लाग्छौँ। र चौथो नम्बरमा छ अहिंसात्मक सञ्चारको यो फर्मुला जस्तो भन्छौँ हामी। चौथो नम्बरमा अनुरोध। त्यो आवश्यकताहरू पुरा गर्नको लागि के गर्न सकिन्छ? तर हाम्रो यताको प्र्याक्टिस के छ त? टायर बाल्ने हो कि अथवा अर्कोलाई दबाब दिएर गराउने हो कि वी स्टार्ट टु मेक डिमान्ड्स, जसरी पनि हुनै पर्छ भन्ने बनाउन खोज्छौँ के। सो द्याट क्रिएट्स लट अफ च्यालेन्जेस। त्यसले गर्दाखेरि पनि धेरै च्यालेन्जेसहरू क्रिएट गराउँछ। त्यो यताको हाम्रो जनरल प्र्याक्टिस भयो। तर यसको बारेमा अझै डिटेलमा चाहिँ हामी भीमजी ठ्याक्कै यो वाइफाई आफै अब वेटिङ है त ठ्याक्कै आउँछ अब ए हो सर त्यही भएर चाहिँ मैले ठ्याक्कै पुरा गरिहालेँ। ओके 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 थ्याङ्क यू। यस र अर्को छ तपाईँको नन भायोलेन्ट कम्युनिकेसनको अघि भन्नुभयो यो 4वटा स्टेप्सहरू सँगसँगै हामी 3टा पोजिसन्स हामी भन्छौँ कि प्र्याक्टिस गर्ने बेलामा। एउटा छ सेल्फ कनेक्सन, हामी आफैसँग जोडिएर मलाई अहिले कस्तो भइरहेको छ र किन भइरहेको छ बुझ्ने, आफैलाई चिन्ने, नो योर सेल्फ हामी भन्छौँ। आफूलाई थाहा पाइसके पछाडि अर्को मान्छेलाई बुझ्ने कला। अर्को मान्छेले किन यस्तो गरे त? यो मान्छे सधैँ यस्तो गलत काम गर्ने मान्छे त होइन, के कारणले गर्दाखेरि यस्तो गर्यो होला? वी ट्राई टु अन्डरस्ट्यान्ड द्याट पार्टी, द्याट पर्सन। अर्को मान्छेलाई हामी बुझ्ने प्र्याक्टिस गर्छौँ दोस्रो नम्बरमा, दोस्रो प्रोसेसमा। र तेस्रोमा छ मलाई कस्तो लागिरहेछ, म समाजले कस्तो सुन्न चाहन्छ, समाजले के भन्छ होला भन्दा पनि मलाई के लागिरहेछ म एकदमै इमान्दारताको साथ प्रस्तुत गर्छु। सो द्याट्स द कमन प्र्याक्टिस। त्यस कारणले गर्दाखेरि यसको लागि म एकदमै ठुलो अब यति दिनको ट्रेनिङ लिनुपर्छ भन्नेतिर पनि नलाग्नुहोस्। नन भायोलेन्ट कम्युनिकेसन यदि प्र्याक्टिस गर्न चाहनुहुन्छ भनेदेखि इट्स भेरी इजी। फलो द प्र्याक्टिसेस द्याट यु हेभ अलरेडी प्र्याक्टिस्ड। तपाईँले प्र्याक्टिस गरिराख्नुभएका यी अघि मैले भनेका कुराहरूलाई प्र्याक्टिस गर्नुहोस्। र तपाईँलाई चाहिँ यदि तपाईँले गरेका कार्यहरूले तपाईँलाई सपोर्ट गरेको छ, अर्को मान्छेलाई सपोर्ट गरेको छ भनेदेखि इट्स ओके, जस्ट गो फर इट भन्छु म। त्यसलाई निरन्तरता दिनुहोस्। र यदि तपाईँलाई पनि सपोर्ट गरेको छैन, अर्को मान्छेलाई पनि सपोर्ट गरेको छैन भनेदेखि प्लिज रिभिजिट द प्र्याक्टिस। त्यसलाई रिभिजिट गर्नुहोस् अनि त्यस पछाडि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, वेदर इट हेज बिन सपोर्टिङ यु अर नट। तपाईँलाई सपोर्ट गरेको छ अथवा गरेको छैन तपाईँले हेर्न सक्नुहुन्छ। सो इट्स द चोइस द्याट वी आर गिभिङ टु यु विथ नन भायोलेन्ट कम्युनिकेसन। र अर्को कुरा के पनि प्रश्न पार्न चाहन्छु भनेदेखि नन भायोलेन्ट कम्युनिकेसन इज नट दिस वे अर द्याट वे। यो चाहिँ यस्तो गर त्यस्तो गर भनेर भन्दैन। इट्स अ वे द्याट सर्भ्स अल। एउटा यस्तो वे हो, यस्तो तरिका हो जसले चाहिँ मलाई पनि सहयोग गर्छ र मसँग रिलेटेड मानिसहरूलाई जो मसँग काम गर्दै हुनुहुन्छ उहाँलाई पनि सपोर्ट गर्छ। देन इट्स ओके, इट्स नन भायोलेन्ट कम्युनिकेसन। र अर्को थोरै कम्पोनेन्ट भन्छु, भीमजी आइसक्नु भएको छ, फेरि पनि उहाँ जोडिनु भयो, थोरै यो टेक्निकल समस्या भयो तर इट्स ओके, म यता कन्टिन्यू गर्दै थिएँ। नन भायोलेन्ट कम्युनिकेसनमा अर्को के छ भन्दाखेरि इट्स अ ल्याङ्ग्वेज अफ लाइफ भनेर भनिन्छ। र अर्को चाहिँ कसरी हामी सबैलाई जोड्न सकिन्छ। यो प्र्याक्टिस चाहिँ एउटा रिलिजियस भ्यालु अथवा कल्चरल भ्यालु मात्र नभइकन इट्स अ ओभरअल, अलिअलि हामीले ग्लोबल ल्याङ्ग्वेज पनि भन्छौँ। जस्तो कि मानिसहरूलाई अरू यो जात धर्म अनि त्यस पछाडि तपाईँको छ नेसनालिटी, कुन राष्ट्रको हो भने तीभन्दा पनि बियोन्ड, त्योभन्दा पछाडि गएर हामी सबै मानव जाति हो है भनेर त्यो प्र्याक्टिसबाट एउटा मानवतालाई बिइङ ह्युमन र सिइङ ह्युमनको प्र्याक्टिसलाई चाहिँ हामी लिएर हिँड्छौँ नन भायोलेन्ट कम्युनिकेसन। र यसमा चाहिँ तपाईँको अहिलेको यो कोरोना पेन्डेमिकमा हेऱ्यो भने पनि कोरोनाले कुनै धनी मानिस गरिब मानिस भनेको छैन। हेर्नुहोस् है, यसले मान्छे भनेको छ कि मान्छे जसलाई बाटोमा भेट्छ, जोसित यसको कन्ट्याक्ट हुन्छ, हि हेज बिन एफेक्टेड, ऊ चाहिँ असरमा पर्यो। र अर्को छ यो कुन राष्ट्रको भनेर पनि भनेको छैन यसले, यो शक्तिशाली राष्ट्रको, यो चाहिँ एकदमै कमजोर राष्ट्रको, यो धनी राष्ट्रको, यो चाहिँ गरिब राष्ट्रको, त्यो पनि भनेको छैन। मान्छे हो। त्यस्तै तरिकाले हामीले पनि यो जोसँग हामी डिल गर्दैछौँ दे आर अल्सो ह्युमन बिङ्स भन्ने तरिकाले
being human र seeing human. Treat others as you want to be treated. That's the basic principle of non-violent communication. So thank you भीमजी, तपाईको एब्सेन्समा पनि मैले त्यही नन भायोलेन्ट कम्युनिकेसनको बारेमा कुरा गर्दै थिएँ. So it's okay. एकदम क्षमा चाहन्छु. अब अलिकति टेक्निकल समस्या भएको थियो. अब चाहिँ हामी ठ्याक्कै एनबिसी को इन्ट्रोडक्सन आइसकेपछि अब हामी अहिले वर्तमान अवस्थामा हैन जस्तै हजुरले डिफरेन्ट खालका प्रदान गर्नु ठाउँमा अहिलेसम्म नेपालका म्याक्सिमम पूर्वदेखि पश्चिमसम्मका केही जिल्ला बाहेक अरू धेरै जिल्लामा हजुर पुगिसक्नु भएको हजुर. अनि जस्तै हजुरले चाहिँ युथहरु बढी नै विभिन्न ठाउँ हुन्छ बाटै स्टार्ट भयो. मेरो काठमाडौँमा थोरै भीमजी मैले यो ट्रेनिङ दिएको थिएँ. लास्टको त्यो पोइन्ट चाहिँ मैले सुनिन त्यति राम्ररी. हजुरले चाहिँ युवाहरुमा चाहिँ यो नन भाइलेन्ट कम्युनिकेसन जुन लिडरशिप युथ लिडरशिपमा भएको पाउनुहुन्छ कि या कस्तो कस्तो ल्याक देख्नुहुन्छ युवाहरुमा? यस्तो छ स्वाभाविक रूपमा यो नलेजले कसरी अवस्थामा देख्नुहुन्छ? ओके भीमजी एकदमै इन्ट्रेस्टिङ प्रश्न छ र युथहरुको लागि स्पेशली स्वाभाविक रूपमा युथलाई चाहिँ हामीले एउटा यो स्पेशली टिनेजरहरु र अर्को चाहिँ 15 to 30 को एज ग्रुपलाई युवा युथ लिडरशिप जाँदा दुईटो अवस्थामा हुन्छ. युथ लिडरशिपले ल्याक देख्छ. ओके भीमजी मैले केही त्यो लास्टको पार्ट चाहिँ मिस भयो किनभने साउन्ड मैले त्यति क्लियरली सुनिनँ. तैपनि इट्स ओके. युथको च्यालेन्जेसहरूलाई अथवा युथहरुमा कस्तो प्र्याक्टिस छ भनेर भन्नुभयो कि जस्तो मैले त्यही सेन्स लिएको छु. र यो युथ ग्रुपहरुमा स्वाभाविक रूपमा त्यो एज ग्रुप भनेको एउटा चाहिँ इम्पल्सिभ, अर्को चाहिँ हामी इमोसनल इन्टेलिजेन्सको प्र्याक्टिसमा पनि इमोसनल स्लेभरी अथवा डिपेन्डेन्ट ग्रुप भनेर एउटा भन्छौँ जुन चाहिँ अप टु 15 सम्मको र 60 प्लसको ग्रुपहरु त्यो चाहिँ अरूमा निर्भर हुने र बिचको ग्रुप भनेको यो इन्डिपेन्डेन्ट ग्रुप जस्तो तरिकाले हैन हामी सबै कुरा गर्न सक्छौं. वी नो एभ्रिथिङ. एउटा अलिकति थोरै कहिलेकाहीँ के हुन्छ भनेदेखि वी नो समथिङ भनेर वी स्टिल निड टु लर्न भनेर वी नो एभ्रिथिङमा थोरै फरक छ जस्तो लाग्छ मलाई. र यसमा पनि युवाहरुमा चाहिँ हामीले धेरै कुरा जानेका छौं अथवा एउटा दुईटा हामी ट्रेनिङ प्रोग्रामहरुमा जान्छौं, कन्फरेन्सहरुमा जान्छौं, त्यसैले थोरै युवा साथीहरुसित कनेक्सन हुन्छ. अनि ओके नेपाल त सबै मैले चिनेको छु अथवा नेपालभरि नै मैले यस्तो गरेको छु. कतिपय युवा साथीहरुलाई त्यो एउटा मैले उहाँहरुको कमजोरी भन्न खोजेको हैन, इमोसनल त्यो एउटा देखिने बिहेभियर पनि हो के हाम्रो एज फ्याक्टरले गर्दाखेरि पनि त्यस्तो किसिमको त्यो इन्डिपेन्डेन्ट एज अथवा अलिकति लर्निङ भइसके पछाडी तपाईको सुरुमा म आई स्टिल रिकल माई ओन एक्सपिरियन्स नन भायोलेन्ट कम्युनिकेसनको पहिलो ट्रेनिङ लिइसके पछाडी 2010-11 तिर कुरा हो. नन भायोलेन्ट कम्युनिकेसनको त म त ट्रेनर भन्दा पनि ठुलो भइसकेँ. आई नो एभ्रिथिङ भन्ने लाग्थ्यो कि. तर व्हेन आई स्टार्टेड प्र्याक्टिसिङ इट रेगुलरली पछि जब प्र्याक्टिस गर्दै गयो कम्युनिटीसित अहिले मलाई के लाग्छ भनेदेखि नन भायोलेन्स भनेको त वी स्टिल निड टु लर्न अ लट. अझै धेरै कुरा सिक्नु छ यसमा. त मैले आफैले यसलाई जिउनु छ. अझै कतिपय अवस्थामा म पनि चुकिराखेको हुन्छु. हो त्यस्तो जब हामी सेल्फ कनेक्सन गर्छौं आफूसित जोडिन्छौं देन ओन्ली दिस नन भायोलेन्ट कम्युनिकेसन नन भायोलेन्स प्र्याक्टिस विल वर्क. र युवाहरुमा देखिएको भनेको युवाहरुले आफ्नो पास्ट एक्सपिरियन्सेसहरु र पास्ट च्यालेन्जेसहरुलाई त्यसलाई हेरेर सिक्न जरुरी छ भन्छु मैले. किनभने इफ द एक्सन्स यु आर टेकिङ इज सपोर्टिङ यु देन इट्स ओके गो फर इट. म चाहिँ तपाईहरुलाई चाहिँ यो गर्न हुन्छ यो गर्न हुँदैन भन्दिन. तर तपाईहरुले एटलिस्ट एभ्री इभिनिङ चाहिँ रिफ्लेक्ट गर्न पर्यो. मैले आज दिनभरि गरेको कामले मेरो गोलतिर मलाई डोराइराखेको छ कि छैन त. त्यो एक्सन मलाई नै अर्कोले गर्दियो भनेदेखि क्यान आई एक्सेप्ट इट अर नट. एकदमै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट क्वेसन लाग्छ मलाई यो. हामी युवा साथीहरुले के सम्झिन पर्ने र आफैलाई प्रश्न गर्नुपर्ने कुरा के छ भनेदेखि
मैले आज दिनभरि गरेको व्यवहारहरू, मैले बोलेको शब्दहरू मलाई अर्को मान्छेले भन्यो भनेदेखि क्यान आई हियर इट, क्यान आई एक्सेप्ट इट, म यसलाई सुन्न सक्छु, म यसलाई एक्सेप्ट गर्न सक्छु। हो त्यसरी प्रश्न गर्न सकियो भनेदेखि डेफिनेटली इन द लङ टर्म वी क्यान बी मोर नन भायोलेन्ट एन्ड वी क्यान बिल्ड द्याट रिलेसनसिप। र अर्को मैले अघि त्यो डिपेन्डेन्स इन्डिपेन्डेन्सको कुरा गर्दै थिएँ। अब हाम्रो समय भनेको इट्स नट एबाउट इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट मुभमेन्ट भनेको पहिला कोलोनाइज गर्ने बेलामा त्यस्तो नाराहरू लाउने, नेपालमा राणा शासन हुने बेलामा गर्नुपर्ने आवश्यकता थियो। अब इन्टरडिपेन्डेन्सको टाइम आएको छ कि तपाईँ एउटै देशले मात्रै त केही गर्न नसक्ने अवस्था आएको छ। त्यही भएर ग्लोबलाइजेसनको कुराहरू आएको छ। हामी यहाँनिर यो म फलाना ग्रुपको यो फलाना ग्रुपको यहाँनिर विभेद गरेर एकअर्कासित लडाइँ झगडा गरेर अर्कोलाई क्रिटिसाइज गरेर अर्कोलाई तानेर केही पनि हुनेवाला छैन। युवा साथीहरू अब फुटेर अब यो मेरो ग्रुप त्यो तिम्रो ग्रुप भन्दा भन्दा पनि यो हाम्रो ग्रुप, हामी सबैको साझा आवश्यकता के छ त। र एउटा सानो इन्सिडेन्ट म रिकल गराउँछु। म पोलिटिकल लिडर्सहरूसित नन भायोलेन्ट कम्युनिकेसनको सेयरिङ गर्दै थिएँ। हामी विभिन्न त्यो राजनीतिक व्यवस्थाहरूमा आबद्ध छौँ। अनि उहाँहरूसित म एक्सर्साइज गराउँदै गर्दाखेरि तपाईँहरूको उद्देश्य के हो त सोधेँ मैले। हाम्रो त देशको विकास हो, शान्ति समृद्धि देशको। अर्को ग्रुपलाई सोधेँ तपाईँहरूको के हो त, हाम्रो पनि त्यही हो। अब हामी सबैको त्यही हो भनेदेखि किन झगडा गर्नु छ त। हेर्नुहोस् त, किन म एमाले, म अर्को काङ्ग्रेस, म माओवादी, अर्को चाहिँ यो फोरम भनेर झगडा गर्नुपर्ने त केही पनि छैन नि त। हेर्नुहोस् त, सबैको उद्देश्य त एउटै रहेछ नि। त्यस कारणले गर्दाखेरि यदि युवाहरूको सबै समाजलाई रूपान्तरण गर्ने, समाजलाई सेवा गर्ने, युवाहरूलाई सही बाटोतिर डाइरेक्ट गराउने हो भनेदेखि लेट्स कोलाबोरेट, लेट्स वर्क इन टर्म्स अफ इन्टरडिपेन्डेन्स। सबैजना मिलेर अगाडि बढौँ। देन डेफिनेटली वी क्यान क्रिएट द चेन्जेस द्याट वी आर लुकिङ फरवर्ड। हामीले खोजेको जस्तो, हामीले चाहेको जस्तो परिवर्तन ल्याउन सम्भव छ। र युवा साथीहरूलाई कहिलेकाहीँ त्यो चुकेको देख्छु मैले। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूले भायोलेन्ट तरिकाले गर्नुभयो भन्ने म न्यायाधीश पनि होइन, केही पनि होइन, तर मैले आई क्यान फिल द्याट इनर्जी। त्यो इनर्जी चाहिँ कहिलेकाहीँ मैले हेर्छु, मलाई दुःख लाग्छ। र स्टिल आई निड टु डु अ लट भने जस्तो लाग्छ मलाई त्यति बेला। मात्रै त्यति हो। सो प्लिज बी माइन्डफुल अबाउट द एक्सन्स, द वर्ड्स यु आर स्पिकिङ, यु आर टेकिङ। थ्याङ्क यू भीमजी यो प्रश्नको लागि। भीमजी तपाईँ म्युट हुनुहुन्छ, म्युट। भीमजी साउन्ड यस। कम्युनिकेसनको जुन युवाहरूमा चाहिँ भनिसकेका छौँ, यसको लागि एकदम धन्यवाद। चाहिँ सबभन्दा पहिला मी भन्नुभन्दा पनि वी भन्न सिकौँ। इफ नो से वी, नो से मी, से मी वी भने जस्तै अब हामी चाहिँ जस्तै कस्तो देखिन्छ भने सर, जस्तै हामी ट्रेनिङ दिँदै गर्दा होइन, युथहरूमा चाहिँ म्याक्सिमम आउटर कुराले बढी इम्प्याक्ट गरेर हुन्छ क्या। उसले खुसीमा पाएको हुँदैन, खुसी भौतारिँदै खोज्छ। तर खुसी आफूसँग छ भन्ने उसलाई चाहिँ पत्तै छैन होइन। अर्को कुरा सफलताको कुरा, सफलता चाहेको हुन्छ मान्छेले होइन। ऊ सफल, म यो गर्दा सफल हुन्छु, यो गर्दा सफल हुन्छु, यो गर्दा खुसी हुन्छु, उसको स्टेप मान्नु यति स्टेप छ महाभारत भन्दा पनि बढी खुसीको छ। ऊ एउटा कुराले खुसी हुन सक्दैन। ऊ चाहिँ आफ्नो सानो खुसी ओके भीमजी, तपाईँको यो साउन्ड अलिकति डिस्टर्ब आयो, त्यही पनि म यताबाट सेयर गर्दैछु। आई गेट द्याट पोइन्ट। मैले चाहिँ तपाईँले अघि नै पहिला पनि कुरा भएको आधारमा यो ह्याप्पिनेसको बारेमा, मान्छेहरू खुसी खोजिरहेको छ तर खुसी हुन सकेको छैन एउटा। र अर्को चाहिँ यो सक्सेसको पछाडि पनि सक्सेस भन्दै कहिले यता कहिले उता दौडिराखेको देख्छु मैले। त्यही भन्न खोज्नु भएको भीमजी?
Okay, I'd like to continue on this topic. I guess this was the question. यही नै होला प्रश्न जस्तो लाग्छ मलाई. सो कस्तो छ भन्दाखेरि यो ह्याप्पिनेसको बारेमा चाहिँ वी आर सिकिङ ह्याप्पिनेस आउटसाइड के. अहिलेको नर्मल प्र्याक्टिस भनेको फलानाले यस्तो गरिदियो हुन्थ्यो, गरिदियो भने म खुसी हुन्थेँ. मैले अघि नै पनि एङ्गरको बारेमा त्यही भनेको थिएँ. इमोसन्सहरू जब हामी चाहिँ मैले गरेको कारणले गर्दाखेरि म खुसी हुने हो र खुसीको पछाडि भनेको अर्को मान्छे भनेको दे माइट बी द स्टिमुलस. उनीहरू उत्तेजक अथवा एउटा एजेन्ट हुनसक्छ. म काठमाडौँसम्म पुग्नको लागि बसमा चढेर जान्छु. बस भनेको एउटा साधन हो के. त्यो साधन हुनसक्छ अर्को मान्छे, तर वास्तविक त्यो मेरो गन्तव्य अथवा त्यो पुरा गर्ने भनेको म आफैले मेरो आवश्यकताहरूले गर्दाखेरि. सानो उदाहरण दिन्छु. मलाई भोक लाग्छ, भोक लागेको बेलामा मैले खाना खान पाएँ भनेदेखि म खुसी हुन्छु. र अर्को छ मलाई भोक लाग्छ, खाना खान पाइनँ भनेदेखि म दुःखी हुन्छु. तर मैले मेरो मम्मीलाई गाली गर्न थालेँ भनेदेखि इट्स नट ब्रिङिङ एनी रिजल्ट्स. होइन, झन् अब समस्या बढ्न सक्छ क्या. मम्मीले तैँले आफै बनाएर खान सक्दैनस्, सी माइट से इट. त्यस कारणले गर्दाखेरि अझै कन्फ्लिक्टको सिचुएसन आउन सक्छ. लेट्स लुक फर द स्ट्राटेजिज. र अर्को चाहिँ ह्याप्पिनेस भन्ने कुराहरू चाहिँ हामीले डेस्टिनेसनको रूपमा लिइरहेका छौँ. इट्स अ जर्नी. किनभने तपाईँ हामी अहिले भर्खरै अहिले जहाँ छौँ त्यहीँ खुसी हुन सकिन्छ कि. त्यो एउटा अवेरनेस बनाउनु पर्यो. र अर्को सक्सेस र सेटिस्फ्याक्सन भनेको मलाई लाग्छ सक्सेस भनेको वी डु नट ह्याभ अ सर्टेन स्पेसिफिक डेफिनेसन एराउन्ड सक्सेस. कसैको लागि एउटा सामान्य परिवारको लागि उसलाई एउटा घर बनाउनु भनेको ठुलो उपलब्धि, ठुलो सक्सेस हुनसक्छ. एउटा स्कुल पढेको बच्चालाई चाहिँ उसको त्यही इक्जाम एपियर गरेर त्यसलाई पास गर्नु भनेको सक्सेस हुनसक्छ. तपाईँको लागि अथवा अरू कसैको लागि चाहिँ मास्टर डिग्री एचिभ गर्ने भनेको सक्सेस हुनसक्छ. अझ ठुलो कमाइ अर्निङ धेरै ठुलो 1 लाखसम्म कमाउने भनेको चाहिँ द्याट माइट बी अ सक्सेस फर यु. सो सक्सेस भन्दा पनि सक्सेस इज डिटरमाइन्ड बाई अदर्स, सेटिस्फ्याक्सन इज डिटरमाइन्ड बाई यु. तपाईँले आफ्नो आवश्यकताहरू, मेरो जीवनलाई सहज बनाउनको लागि, सुन्दर बनाउनको लागि के आवश्यकता छ, जब वी आर क्लियर अबाउट इट, जब हामी त्यो आफ्नो आवश्यकताहरूमा एकदमै प्रष्ट हुन्छौँ, त्यस पछाडि हामीलाई चाहिँ हरेक आफ्नो एक्सनहरू, हाम्रा गतिविधिहरू जसले ती पुरा गर्छन् त्यस पछाडि हामीलाई सन्तुष्टि, खुसीहरू मिल्दै जान्छ. तर हामी चाहिँ अर्कोले बनाएको जस्तो, अथवा भीमजीले ओ यति मजाले कार्यक्रम चलाउनु भयो, म पनि भीमजी जस्तै हुन पाए हुन्थ्यो. देन आई एम क्रिएटिङ च्यालेन्जेस अपन माइसेल्फ के. म भीमजी होइन नि त. भीमजी भनेको हि इज अ युनिक इन्डिभिजुअल, आई एम अ युनिक इन्डिभिजुअल. उसले गरे भनेर मैले गर्नुपर्छ भन्ने छैन. मैले ऊभन्दा बढी पनि गर्न सक्छु, ऊभन्दा कम पनि गर्न सक्छु. त्यस कारणले गर्दाखेरि आफ्नो ट्यालेन्टलाई पहिचान गरौँ र अरू मान्छेहरूको जस्तो अर्कोले यस्तो गर्यो म गर्न सकिनँ भनेर दुःखी हुनुभन्दा म अरू के गर्न सक्छु. र अर्को हाम्रो कल्चर छ, अर्कोलाई तानेर तल ल्याइदिए पछाडि म माथि हुन्छु भन्ने खालको कल्चर. त्यो भन्दा पनि ऊ सँगसँगै म पनि माथि कसरी हुन सक्छु. हाउ वी क्यान ग्रो टुगेदर, हाउ वी अल क्यान बी ह्याप्पी एन्ड पिसफुल टुगेदर. किनभने नन भायोलेन्ट कम्युनिकेसनको टपिकसँग रिलेटेड भएर आज कुरा गर्दै गर्दाखेरि नो निड्स आर मेट वेन अनलेस अल निड्स आर मेट भनेर हुन्छ. हामी सबैको आवश्यकता पुरा नभइन्जेलसम्म कसैको पनि आवश्यकता पुरा भएको हुँदैन. कतै न कतै त्यो पेन चाहिँ भित्र रहिरहेको हुन्छ. त्यस कारणले गर्दाखेरि लेट्स अन्डरस्ट्यान्ड, लेट्स एक्सप्लोर टुगेदर, लेट्स सपोर्ट इच अदर. हामी एकअर्कालाई सहयोग गरौँ, अगाडि बढौँ त्यो सक्सेस र सेटिस्फ्याक्सनको, ह्याप्पिनेसको कुराहरूमा चाहिँ. र अर्को एउटा छ, यो आजको टपिक पनि छ, कनेक्टिङ एमोङ डिफरेन्सेस भनेको चाहिँ मैले अघि नै पनि भनेको थिएँ. नन भायोलेन्ट कम्युनिकेसनको मुख्य इन्टेन्सन भनेको चाहिँ टु क्रिएट अ मिनिङफुल कनेक्सन, एउटा अर्थपूर्ण सञ्चार सम्बन्ध स्थापना गर्ने, जहाँ सम्बन्धबाट हामी सहकार्यतिर जान सक्छौँ. त्यस कारणले गर्दाखेरि सम्बन्धबाट सुधार्नेतिर जान सक्छौँ. सम्बन्धलाई पहिलो प्राथमिकतामा राखिएको हुन्छ. र यहाँनिर चाहिँ विभिन्न जात जातिहरू, विभिन्न धर्महरू, विभिन्न लिङ्गहरू र विभिन्न राष्ट्रियताहरू बिचमा पनि हामी कसरी जोडिन सक्छौँ, कसरी एकअर्कालाई सपोर्ट गर्न सक्छौँ. द्याट्स द इन्टेन्सन बिहाइन्ड दिस प्र्याक्टिस. सो थ्याङ्क यू. भीमजी इज ब्याक. भीमजी तपाईँ आइपुग्नु भयो. ओके, अब हामी चाहिँ करिब करिब हामीसँग 16 मिनट फेरि बाँकी छ. अब जस्तै अब नन एनबिसीको प्र्याक्टिस जुन हाम्रो एउटा कलरिङ अफ नेपाल भन्ने ग्रुप छ,
यो ग्रुपले एकदमै प्ले रोल जस्तै हामी युथहरूलाई चाहिँ मोटिभ गर्ने कुरादेखि लिएर होइन उता चाहिँ मोटिभेसन भन्दा पनि इम्पावरमेन्ट फोकस गरे जस्तो लाग्छ। पूर्वदेखि पश्चिममा जुन जिल्लामा त्यो चाहिँ इम्पावरमेन्ट भएको पाउँछ कि हजुर पश्चिममा लागेका युवाहरू कस्तो छ भने यो वेबाट ह्याप्पी स्किल गर्ने प्रोग्रामहरू उहाँहरूले चाहिँ इन्हान्स गरेको पाइन्छ। अब चाहिँ युवाहरूले यस बारेमा जान्न चाहे होइन फेरि नलेजलाई इन्हान्स हुनसक्छ। यसमा जोडिने बारेमा यस युवा साथीहरूलाई यो नन भायोलेन्ट कम्युनिकेसन यस यसमा भीमजीले भनेको जस्तै हामी ट्रेनिङ दिएर अथवा यस्तो गर भनेर भन्दा पनि वी आर जस्ट सेयरिङ इट। र यहाँनिर हाम्रो कुनै एक्सपेक्टेसन यो ग्रुपमा जोडिएर साथीहरूले यस्तो गर्नुहुन्छ अथवा उहाँहरू चेन्ज हुनुहुन्छ भन्ने किसिमको एक्सपेक्टेसन हामीले बोकेका छैनौँ। इट्स ओन्ली क्लियर वे अफ गिभिङ होइन। हामी चाहिँ नेचुरली रूपमा हामीसित भएको नलेजहरू स्किल्सहरूले कसैलाई सपोर्ट हुन्छ भनेदेखि लेट्स सपोर्ट हो। त्यही इन्टेन्सनले आई गेस दिस टु ग्रुप्स हामीसित दुईवटा ग्रुपहरू छ अहिले। नन भायोलेन्ट कम्युनिकेसन प्र्याक्टिस ग्रुप छ एउटा एनबिसी टुर भनेर लेखेको छ र अर्को चाहिँ यही इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुप पनि। यो चाहिँ यहाँबाट हामीले बेनिफिट गर्नलाई हामी ट्रेनिङ गरेर त्यो गर्न नितान्त यो चाहिँ कस्तो छ भन्दाखेरि युथहरूलाई इम्पावरमेन्ट गर्नको लागि उहाँहरूलाई अवेर गराउनको लागि ओके वी हेभ दिस प्र्याक्टिस द्याट क्यान ब्रिङ जोय इन यर लाइफ। तपाईँको जीवनमा अझै सहज बनाउनको लागि लाइफलाई सजिलो बनाउनको लागि केही प्र्याक्टिकल स्टेप्सहरू छ। लेट्स प्र्याक्टिस इट टुगेदर। र अर्को चाहिँ यो पनि प्र्याक्टिसनर ग्रुप हो उताको पनि प्र्याक्टिस ग्रुप हो। यहाँ चाहिँ यसमा हामी सिक्दै सिकाउँदै लर्निङ सेयरिङ एन्ड ग्रोइङ टुगेदर भन्छौँ। त्यस कारणले गर्दाखेरि युवा साथीहरू यदि तपाईँ इमोसनल इन्टेलिजेन्स नन भायोलेन्ट कम्युनिकेसन यो दुईटाको बारेमा केही तपाईँको नलेजहरूलाई डिपनिङ गर्न चाहनुहुन्छ भनेदेखि यु क्यान अलवेज लिभ अ मेसेज, यु क्यान अलवेज पोस्ट योर क्वेसन्स। तपाईँ अहिले यहाँनिर राख्न सक्नुहुन्छ, नभए भने इट इज अ रेकर्डेड लाइभ। यो लाइभमा तलपट्टि कमेन्टहरू गर्न सक्नुहुन्छ। वी क्यान अलवेज बी देयर इन सपोर्टिङ लर्निङ एन्ड ग्रोइङ टुगेदर। हामी सबैसँगै अगाडि बढ्नको लागि हामी सपोर्ट गर्नको लागि तयार छौँ। र नन भायोलेन्ट कम्युनिकेसनको एउटा फेसबुक पेज छ, पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यहाँ पनि नन भायोलेन्ट कम्युनिकेसनसित रिलेटेड इन्फर्मेसनहरू पोस्टहरू र अपकमिङ एक्टिभिटिजहरूको बारेमा हामीले सेयरिङ गरिराखेका हुन्छौँ। अर्को एनबिसी प्र्याक्टिस ग्रुप एनबिसी टुर भन्ने छ र अघिल्लो वर्षसम्म हाम्रो देशभरि नै यो क्याम्पेन चलिरहेको थियो कलरिङ नेपाल विथ एनबिसी। र अहिले चाहिँ हामी इन्टेन्सिभ प्र्याक्टिस इयर भनेको छौँ एनबिसी इन्टेन्सिभ, जो चाहिँ एनबिसीको बारेमा नलेज लिइसक्नु भएको छ उहाँहरूलाई अझै गहिराइमा कसरी नन भायोलेन्ट कम्युनिकेसन बारेमा बुझाउन सकिन्छ, कसरी अब टिचिङ एनबिसी भन्दा पनि कसरी लिभिङ एनबिसी, जसले गर्दाखेरि हाम्रो जीवनलाई चाहिँ अझै सहज बनाउन सकियोस् हो। त्यो प्र्याक्टिसको लागि पनि यो इयर स्पेसली वी हेभ डेडिकेटेड इट फर एनबिसी इन्टेन्सिभ सेसन। एनबिसी इन्टेन्सिभ को लागि हामीले डेडिकेट गरेका छौँ। सो यता भीमजी चाहिँ यो नेटको प्रब्लमको बारेमा सेयर गर्दै हुनुहुन्छ। इट्स ओके, सरी फर द इन्कन्भिनियन्स। यो इन्कन्भिनियन्सको लागि तपाईँहरूलाई चाहिँ हामी क्षमा माग्न चाहन्छौँ। र अर्को चाहिँ नन भायोलेन्ट कम्युनिकेसन र इमोसनल इन्टेलिजेन्सको बारेमा अझै पनि इफ यु हेभ एनी क्वेसन टु मेक योर लाइफ मोर इजियर, किनभने हामीलाई लाग्छ यो जीवन भनेको वरदान हो। यसलाई चाहिँ हामी अरूलाई दोष दिएर यस्तो भएन त्यस्तो भएन भनेर हामी दुःखमा भन्दा पनि भइरहेको च्यालेन्जेसहरूलाई फेस गरेर त्यसको सामना गरेर कसरी खुसी भए साथ जिउन सकिन्छ त्यो पनि एउटा कला छ। सिक्न चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भनेदेखि यु अलवेज क्यान कन्ट्याक्ट भीमबहादुर साउदजी हुनुहुन्छ हाम्रो, उहाँलाई जोडिन सक्नुहुन्छ। अनि हाम्रो इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपमा जोडिन सक्नुहुन्छ, एनबिसी प्र्याक्टिस ग्रुपमा जोड्न सक्नुहुन्छ। ओके, सो थ्याङ्क यू भेरी मच फर यर प्रेजेन्स, तपाईँहरूको प्रेजेन्सको लागि र भीमजीको एकदमै इन्ट्रेस्टिङ प्रश्नहरू, जसले गर्दाखेरि मलाई लाग्छ धेरै युवा साथीहरूलाई यसको बारेमा केही
प्रष्ट हुने मौका पनि मिल्यो होला। सो आगामी दिनमा पनि हामी यहीसँग रिलेटेड अरू टपिकहरूमा पनि यस्तै लाइभ सेसनहरू लिएर आउँछौँ भन्ने बाचाका साथ अब यो फ्लोर चाहिँ म फेरि भीमजीलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँको नेटले कतिको सपोर्ट गर्छ, लेट्स सी। भीमजी नेटले काम गरेन तपाईँको? ओके, भीमजीको नेटमा एकदमै प्रब्लम आएको छ। त्यही पनि यो स्पेसको लागि र भीमजीको एकदमै इन्ट्रेस्टिङ प्रश्नहरू र उहाँको सधैँ निरन्तर यो युवा साथीहरूलाई सहयोग गरौँ भन्ने एक किसिमको उहाँको त्यो भित्रैबाट आएको ऊर्जाहरू छ। यसलाई पनि म एकदमै आभार व्यक्त गर्दै भीमजीको यो हौसला अथवा भीमजीको यो अभियान चाहिँ निरन्तर जारी रहोस्। तपाईँको मनमा चाहिँ सधैँ यस्तै भावनाहरू जागृत भइराखोस् र समुदायको सेवाको लागि तपाईँ जसरी समर्पित हुनुभएको छ, युवा साथीहरूलाई पनि तपाईँलाई हेरेर त्यो हौसला मिलोस् भन्दै म सम्पूर्ण साथीहरूलाई यो कोरोना पेन्डेमिकको बेलामा तपाईँहरूको समय शुभ रहोस्। तपाईँको सुरक्षा, तपाईँको परिवारको सुरक्षा, यो सबैलाई मेरो प्रार्थनाहरू र मेरो माया र तपाईँहरूलाई मेरो सम्झनाका साथ म आज यो सेसनबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू। जति पनि हेरेर बस्नुभएको छ, कृपया योले चाहिँ तपाईँहरूलाई सपोर्ट गरेको जस्तो अथवा यसबाट तपाईँलाई केही आइडियाहरू, केही नलेजहरू, इन्साइट्सहरू तपाईँले गेन गरेको जस्तो महसुस भनेदेखि प्लिज किप सेयरिङ होइन। यसलाई सेयर गरेर धेरै साथीहरूसँग पुर्याउनको लागि हामीलाई सहयोग गरिदिनु होला। एन्ड थ्याङ्क यू भेरी मच फर यर वन्डरफुल प्रेजेन्स। तपाईँहरूको यो उपस्थितिको लागि, तपाईँहरूको जिज्ञासाहरूको लागि, तपाईँहरूको प्रश्नहरूको लागि पनि तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो लाइभ भिडियो हामी यहीँ अन्त्य गर्छौँ। थ्याङ्क यू भेरी मच। विश यू अल अ लभली डे। र भीमजीको तर्फबाट पनि तपाईँहरू सबैलाई शुभकामना। र हामी छिटै नै कलरिङ नेपाल विथ यो एनबिसी भने जस्तो कलरिङ नेपाल विथ इमोसनल इन्टेलिजेन्स, अब हामी चाहिँ इमोसनल इन्टेलिजेन्सबाट नेपालको विभिन्न ठाउँमा विभिन्न मानिसहरूलाई, सबै सम्पूर्ण मानिसहरूलाई एउटा जीवन जिउने कला, यो कार्यक्रमहरू लिएर आउँदैछौँ। यसको लागि किप अपडेटेड, तपाईँहरू अपडेटेड रहनुहोस्। थ्याङ्क यू भेरी मच फर वाचिङ इट।